टेकिङ अफ द स्किन ग्राफ्ट अकर्स वेन अब के भन्दा टेकिङ अफ द स्किन ग्राफ्ट अकर्स नन भनेको चाहिँ टाइट ड्रेसिङ पनि हुँदैन इलेभेन टेकिङ भनेको चाहिँ के भन्छ रिभास्कुलेसन अफ द ग्राफ्ट चाहिँ के हुन्छ रिभास्कुलेसन अब चाहिँ त्यो बलियो भयो भने थेयर्स भनेको पार्सल फुल थिकनेस ग्राफ्ट भयो वोल्स भनेको फुल थिकनेस ग्राफ्ट भयो त्यसपछि थेयर्स भनेको पार्सल थिकनेस ग्राफ्ट हो अबाउट मेस ग्राफ्ट इज नट करेक्ट अब के भन्छ मेस ग्राफ्ट चाहिँ के भन्छ कन्ट्राक्ट टु द सेम डिग्री एज ग्राफ्ट स्टिच अफ द स्किन जस्तै कन्ट्राक्ट हुँदैन यो चाहिँ के हुन्छ एकदमै धेरै 40% कन्ट्राक्ट भएर के हुन्छ कस्मेटिक्सको लागि काम हुँदैन मेस स्किन ग्राफ्ट एसएस यङ सुड बी हार्भेस्टेड फ्रम द थाई हामीले सधैँ गरेर थाई नै विच इज नट अ वुन्ड क्लजर टेक्निक भास्कुलर ग्राफ्ट भनेको के हुन्छ एनास्टोमोसिसको लागि स्किन इज द बेस्ट ड्रेसिङ भनेको के हुन्छ लिस्टमा हुन्छ जोसेफ लिस्टरले स्किनको अनि 48 आवर्स अफ द ट्रान्सफर ड्यु टु इम्बाइबेसन आइएम के हुन्छ 48 आवर्स मेरो रोल नम्बर इज 48 आवर्स 10 by 10 सेन्टिमिटर एक्सपोज बोन छ भने तिम्रो भास्कुलर बेड चाहिन्छ बोनको लागि हुन्छ भास्कुलर बेड चाहिन्छ त्यो भनेको के हुन्छ पेडिकल ग्राफ्ट ऊ छैन फुल थिङ स्किन ग्राफ्ट एब्सोल्युट कन्ट्राक्टिङ विच अफ द फलोइङ अब के भन्छ स्ट्रेप्टोकोकस छ भने के भन्छ मोस्ट कमन इन्फेक्सन भने स्ट्रेप्टोकोकसले ग्राफ्ट सबै डिस्ट्रोय गरिदिन्छ टेकिन भने रिभास्कुलाइजेसन अफ द ग्राफ्ट अनि अल क्यान स्प्लिन एसएसजी एक्सेप्ट स्कल बोनमा के हुन्छ ब्लड हुँदैन त्यही भएर के हुन्छ ग्राफ्टलाई काम लाग्दैन अल आर ट्रु अबाउट द स्किन ग्राफ्टिङ एक्सेप्ट फर लार्ज एरियाज फुल थिकनेस हुँदैन फुल थिकनेस स्मलको लागि लार्ज एरिया चाहिँ के हुन्छ स्प्लिट थिकनेस ग्राफ्ट सानोहरू लिएर राख्छ यो भने हम्बी नाइफ भइहाल्यो स्प्लिट थिकनेस क्यान बी एप्लाइड ओभर द बोनमा गर्न मिल्छ होइन ग्राफ्ट के हुन्छ बोनमा गर्न मिल्दैन किन भन्दाखेरि ग्राफ्ट भनेको तिम्रो त्यसको लागि के हुन्छ भेसल्स चाहिन्छ तर के हुन्छ बोनमा के हुन्छ भेसल्स हुँदैन अनि एसएसजी फर फेसियल वुन्ड इज टेकन फ्रम द पोस्ट अर्कुलर यो त हाम्रो एक्जाम क्वेसनमा मिलाउनु परिहाल्यो फुल थिकनेस क्यान बी टेकन फ्रम द फलोइङ साइड एक्सेप्ट अब ब्याक टु द नेक किन हुँदैन भन्दाखेरि के हुन्छ घाँटी तान्न सक्छ घाँटी तान्यो भने के हुन्छ घाँटी नाके जस्तो हुन्छ कन्ट्राक्सन भएर त्यही भएर 4 डिग्री सेन्टिग्रेडमा के हुन्छ 2 विक्स जुन हामीले के हुन्छ पोस्टिङमा के हुन्छ 2 विक्स जे कुरा गर्नु 2 विक्स नै हुन्छ नि होइन पोस्टिङमा 2 विक्स हुन्छ द बेस्ट स्किन ग्राफ्ट फर द ओपन वुन्ड इज द आफ्नै ग्राफ्ट अटोग्राफ्ट अल आर द एडभान्टेज अफ एसएसजी एक्सेप्ट लेस कन्ट्राक्सन किन भन्दाखेरि कन्ट्राक्सन बढी हुनु भएर त्यसले के हुन्छ काम गर्दैन कस्मेटिक्सको लागि हुँदैन अनि के हुन्छ रिगार्डिङ द स्किन ग्राफ्ट एन्ड फ्ल्याप्ड करेक्ट स्टेटमेन्ट भनेको के हो भन्दाखेरि तिम्रो ग्राफ्ट आर टिस्युज ट्रान्सफर विदाउट द ब्लड सप्लाई एन्ड रिभास्कुलाइजेसन ट्रु स्टेटमेन्ट अब द एक्जियल फ्ल्यापमा के हुन्छ तिम्रो के हुन्छ क्यारिज इट्स अन भेसल्स विथ इट त्यही भएर हुन्छ बेस्ट प्रोसिडर टु डु आफ्टर द इन्जुरी टु द लेग एज एक्सपोजर अफ द अन्डरलाइङ बोन भने पेडिकल फ्ल्याप त्यो बोनमा के हुन्छ जस्ट ग्राफ्टले हुँदैन फ्ल्यापै चाहिन्छ स्किन फ्ल्याप इज युज इन अल एक्सेप्ट बर्नवुन्डमा के हुन्छ मेजर एरियाज अफ द बोनमा के हुन्छ ग्राफ्ट नै राम्रो हुन्छ एकदम ठुल्ठुलो भयो भने धेरै फ्ल्यापले काम गर्न सक्दैन सबडर्मल प्लेक्सस भनेको के हुन्छ सबलाई ऱ्यान्डमाइज गर्नुपर्छ भनेर धारणामा हुन्छ सबडर्मल प्लेक्सस अन द भास्कुलर बेसिस सबडर्मलले त मायोक्युटेनिस फ्ल्याप क्युटेनिस भनेको स्किन भइहाल्यो होइन त्यसपछि मायो भने मसल्स भयो अनि एफ भने फ्ल्याप भनेको के हुन्छ भास्कुलर पेडिकल भइहाल्यो बेस्ट हिल फ्ल्याप इज रिभर्स सुरल फ्ल्यापमा हामीले सबसे राम्रो देखेको भने खुट्टाको त्यो सुरल नर्भलाई यस्तरी घुमाएर गर्ने के भन्छ सुरल फ्ल्याप भयो 3 to 6 सेन्टिमिटर स्काल्प डिफेक्ट इज फ्ल्याप नै चाहिन्छ स्काल्पलाई त युजली बोन हो नि त त्यही भएर इन द चेस्ट वाल क्लोजर भनेको अगाडि के हुन्छ पेक्टोराइस मेजर फ्ल्याप भयो स्प्लिट इज नट टेकन अप बाई दि स्कल बोन है त यो मार्जिलिन्स द मोस्ट कमन म्यालिग्नेन्सी फाउन्ड इन द मार्जिलिन्स अल्सर इज द स्कार हुन्छ त्यही भएर द्याट इज द स्क्वामस सेल कार्सिनोमा स्कारसँग ट्रुआउट मार्जिलिन्स अल्सर भनेको के हुन्छ द एसोसिएसन इज स्क्वामस सेल कार्सिनोमा क्रोनिक भेनस इन्सफिसियन्सीले गर्दाखेरि हुन्छ ट्युमर अराइजिङ इन द बोन्स स्कार भन्छ स्क्वामस सेल कार्सिनोमा मार्जिलिन्स अल्सर बन मार्जिलिन्स स्कार भनेको अल्सर ओभर द स्कार बाउन्स डिजिज भनेको के हुन्छ मिमिक्स द क्रोनिक डर्माटोसिस प्रिम्यालिग्नेन्ट कन्डिसन अफ प्युराइटिस फाइलिङ एक्सेप्ट द स्टेटोमा मल्टिप्लक्स यो भनेको के हुन्छ स्ट्याटोमा मल्टिप्लक्स भनेको बिनाइन हो नट म्यालिग्नेन्ट है त स्ट्याटोमा मल्टिप्लक्स भनेको यो पिक्चर हेर्ने हो भने के हुन्छ अब स्ट्याटोमा मल्टिप्लक्स यो छ यहाँनिर के हुन्छ फिमेल देखाइरहेको चाहिँ स्ट्याटोमा मल्टिप्लेक्स स्टेटोमा छ टोमा भनेको के हुन्छ नट म्यालिग्नेन्ट है त यो त एकदमै मल्टिपल भए पनि है त त्यसपछि आयो स्क्वामस सेल कार्सिनोमाको के हो भन्दाखेरि क्यान अराइज फ्रम दि भेनस अल्सरबाट पनि हुनसक्छ क्रोनिक ल्युपस भाल्गारिस पनि हुनसक्छ मार्जिन्स अफ द स्क्वामस सेल अल्सर इज इभर्टेड बुसका लोइन्स्टाइन डिजिज जर्ज बुस के हुन्छ सेक्स गर्नलाई एकदमै हुन्छ एनोजेनाइटल रिजनहरूमा हुन्छ होइन सेक्स गरेर एनोजेनाइटल रिजनहरूमा के हुन्छ जाइन्ट कोन्डाइलोमा एक्युमिनाटा हो है त बुसको के हुन्छ सेक्स गर्ने एनोसेक्स यो सबै के हुन्छ जाइन्ट कोन्डाइलोमा एक्युमिनाटा हो है त त्यसपछि मोहज माइक्रोस्कोपिक सर्जरी इज डन फर स्क्वामस सेल कार्सिनोमा क्युटेनियस मेलानोमाको लागि
गर्दैन। त्यसपछि अर्को डर्माटोफाइब्रोसिस प्रोट्युबरेन्सको लागि गर्दैन है त। अब के हुन्छ मोस्ट सर्जरीमा के गर्छ भन्दाखेरि लेयर बाई लेयर हुन्छ। पहिला भिजुअल स्क्यान निकाल्यो, त्यसपछि फेरि फर्स्ट थिन लेयर निकाल्यो, त्यसपछि सेकेन्ड लेयर निकाल्यो, त्यसपछि थर्ड लेयर थिन निकाल्यो, त्यसपछि फाइनल लेयर निकालेर के हुन्छ सानो बाँकी भइसकेपछि एमओएचएस लेयर बाई माइक्रोस्कोपिक सर्जरी हो है त। द कमन क्लिनिकल प्याटर्न अफ द बेसल सेल कार्सिनोमा होइन मुसा हो। मुसा के हुन्छ रोडेन्ट अल्सर हो। रोडेन्ट मुसा नै भित्रभित्र कोतरी लोकली गर्छ तर ऊ चाहिँ हुँदैन है त। कमनेस्ट भनेको के हुन्छ भित्रभित्रै जाने भयो र नोडुलर है त। मोस्ट कमन साइड अफ बेसल सेल कार्सिनोमा भनेको के हुन्छ मुसाको के हुन्छ फेसमै देखिहाल्छ है त बेसल सेल कार्सिनोमा बेस एट द फेस है त। त्यसपछि त्यो भित्रभित्र जाने भएर भित्रभित्र भर्टिकल जाने भयो नडुलर है त। अनि वाट इज द प्रोबेबल डायग्नोसिस बेस्ड अन द यो फेसमा छ, त्यही भएर के हुन्छ मोस्ट के हुन्छ बेसल सेल कार्सिनोमा भनेर सम्झिनु पऱ्यो। मोस्ट कमन भने नडुलर हो। मेलानोमा चाहिँ के हुन्छ मेलानोमा सुपरफिसियली पनि जान्छ भर्टिकली पनि जान्छ, त्यही भएर सुपरफिसियल चाहिँ मोस्ट कमन हो है त। अप्पर लिप फ्रम द फोर माउथ अनि त्यो पियरली वाइट विथ सेन्ट्रल नेक्रोस्टेलाइटिस भने बेसल सेल कार्सिनोमा नै भयो। विच अफ द फलोइङ क्युरेसन डु नट मेटास्टाइज थ्रु द लिम्फेटिक्स। यो चाहिँ के हुन्छ बेसल सेल कार्सिनोमा भित्रभित्रै जाने हो, डु नट स्प्रेड थ्रु द लिम्फेटिक्स। त्यही भएर के हुन्छ भित्रभित्र जाने भएको वेज बायोप्सी भनेको के हुन्छ डिप लिनुपर्ने हुन्छ। अब जस्तै यो पिक्चरमा हेर्ने हो भने तिमीले बेसल सेल कार्सिनोमा त के हुन्छ भित्रभित्रै जान्छ नि त होइन। तिमीले यहाँको लिएर त काम छैन नि त, यसो सुपरफिसियल मात्र हो। त्यही भएर के हुन्छ भित्रभित्रै रोड एन्ड अल्सरको केसमा भित्रभित्र के हुन्छ वेज बायोप्सी लिनुपर्ने हुन्छ विच इज डिजायरेबल है त। अनि विच अफ द फलोइङ क्युरेस माइलिङ डु नट मेटास्टाइज थ्रु द लिम्फेटिक्स भनेको भित्रभित्र जाने भएको डायग्नोसिस प्रोसिडियर फर बेसल सेल कार्सिनोमा त्यो वेज बायोप्सी है त भित्रसम्म लिनु पऱ्यो। अल अफ द फलोइङ फर बेसल सेल कार्सिनोमा एक्सेप्ट मोस्ट कमन साइड इज अप्पर आइलिडको होइन के हुन्छ डेन्जर एरियाज अफ द फेसमा युजली के हुन्छ डेन्जर एरियाज अफ द फेसमा युजली बेसल सेल कार्सिनोमा हुन्छ आइलिड भन्दाखेरि पनि। इन पिगमेन्टेड बेसल सेल ट्रिटमेन्ट अफ चोइस इज एक्सिजन सधैँ सर्जरी भने एक्सिजन एमओएसमा अल अफ द एक्सेप्ट ट्युमर लेस देन 2 सेन्टिमिटर सानो छ सानोलाई त एकैचोटि झट्टै निकाल्दै किन बेकारमा लेयर बाई लेयर काटिराख्नु पर्यो। बेसल सेल कार्सिनोमा स्प्रेड्स बाई डिरेक्ट स्प्रेड। अल अबाउट बेसल सेल कार्सिनोमा फल्स स्प्रेड टु द लोकल लिम्फ नोड्स। क्यारेक्टरिस्टिक फिचर अफ द बेसल सेल कार्सिनोमा इज न्युक्लियर प्यालिसेडिङ। सो अब के हुन्छ वेज बायोप्सीहरूले न्युक्लियसमा नै पर्नु पऱ्यो। अब जस्तै यहाँनिर लिँदाखेरि के हुन्छ न्युक्लियसमा नै पर्नु पऱ्यो, न्युक्लियर प्यालिसेडिङ भएको भएर के गर्नु पऱ्यो हामीले बेसल सेल कार्सिनोमाको लागि गर्नु पऱ्यो। रिकन्स्ट्रक्सन अफ द टिप अफ द नोज आफ्टर एक्सिजन अफ द बेसल सेल कार्सिनोमा इज डन बाई बाइलोड। टिप अफ द नोज है त बाइलोड ग्राफ्ट भनेर लिन्छ है त बेसल सेल कार्सिनोमा पनि। यहाँ हेर्नु भने बाइलोड यो नाकको के हुन्छ नाकको दुईवटा टुक्रा भनेर सम्झिनु पऱ्यो होइन। द्याट इज द बेसल सेल कार्सिनोमा है त। त्यसपछि इन क्लास लेभल CLAR भनेको रेटिकुलर भने 1 2 3 4 हुन्छ नि होइन। अनि त्यसपछि यहाँ के छ फर द म्यालिग्नेन्ट लेभल 3 रिफर्स टु भनेको चाहिँ प्यापुलर डर्मिस बिट्विन द जङ्सन अफ द प्यापुलर रेटिकुलर। ट्रु अबाउट म्यालिग्नेन्ट लिम्फेटिक स्प्रेड अल हुन्छ। लिम्फ नोड बायोप्सी अलवेज डन गर्नुपर्छ। बायोप्सी टु बिनो सेन्ट्रल नोड सिग्नल माइक्रोसेटेलिजम भइहाल्छ। कमनेस्ट फर्म अफ विच अफ द फलोइङ पार्ट अफ द नेमोनिक ABCDE डायमिटर लेस देन होइन ग्रेटर देन 6 mm हुन्छ। अब जस्तो यो पिक्चरमा ABCDE भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ के हुन्छ अग्ली डक्लिङ रुल्स अफ ABCD। ए भने असिमेट्री भयो, बोर्डर इरेगुलारिटी हुन्छ, कलर भेरिएसन हुन्छ होइन, कोस्ट अफ मार्जिन साइन पनि भन्छ बोर्डर इरेगुलर, डायमिटर ग्रेटर देन 6 mm इभल्भिङ अथवा के हुन्छ एलिभेसनहरू हुनु पऱ्यो है त। नाउ नेक्स्ट भनेको के हो भन्दाखेरि तिम्रो कमन फिचर मेलानो इन म्यालिग्नेन्ट चेन्ज सिन इन अल एक्सेप्ट हियर इन द मोल त किन चाहनु ट्रिटमेन्ट चोइस फर मेलानोमा के हुन्छ सर्जिकल एक्सिजन नै भयो त राम्रै भइहाल्यो। मोस्ट कमन ओरिजिन अफ द मेलानो इज फ्रम द जङ्सन मेलानो साइट्स भएपछि मेलानो मोस्ट कमन टाइप्स मोस्ट कमन साइट अफ लेन्टिगो म्यालिग्नी इज मोस्ट कमन साइट अफ लेन्टिगो म्यालिग्ना भनेको चाहिँ ट्रङ्कमा हो है त। अनि के हुन्छ द मोस्ट म्यालिग्नेन्ट फर्म अफ द म्यालिग्नेन्ट मेलानोमा इज नोडुलर है। वर्स्ट फर्म चाहिँ के हुन्छ अमाइलेटिक मेलानोमा। प्रोग्रेस अफ द मेलानो डिपेन्ड्स अन द स्टेज डेप्थ साइट सबै हुन्छ है। त्यसपछि आयो all of the following statements about the malignant melanoma are true except अक्राल भनेको एकदमै लो स्टेज 2 के हुन्छ सो सेटेलाइट डेपोजिट्स है त। अनि के हुन्छ यो त के हुन्छ रेटिकुलर प्यापुलर एन्ड रेटिकुलर डर्मिस भएको भएर द्याट इज लेभल 4। अनि के हुन्छ विच अफ द फलोइङ इज ट्रु अबाउट मेलानोमा। अमेलानोटिक विचार वर्स्ट प्रोग्नोसिस भइहाल्यो। कम्प्लिट एक्सनल बायोप्सी इज द म्यानेजमेन्ट। थिनर मेलानोमा इज अ गुड प्रोग्नोसिस। अनि अर्को मेलानोमा should be excised with a margin of 2 cm. Most severe form of the malignant melanoma is the nodular infiltrating type भइहाल्यो होइन।
त्यसपछि आयो के भन्छ मेलानोमा स्टेजिङ इज बेस्ड अन क्लास र बेस्ड दुई वर्स्ट प्रोग्रेसिभ मेलानोमा इज द सब टाइप अमेलिनेटिक भयो लिस्ट कमन साइट फर स्प्रेड अफ द म्यालिग्नेन्सी इज द मेलिनालाई के भन्छ एउटै किट भयो नि पुग्छ लास्टमा पाउँछ त्यही भएर के हुन्छ लास्टमा किट नि इज नट रेडी भनेपछि रेडियो रेजिस्टेन्ट हुन्छ लास्ट अप्सनमा अब बोनमा लिभरमा मेट्स भइसकेपछि मात्रै काम लाग्ने नट इन्क्लुड इन द ट्रिटमेन्ट रेडिएसन है त 40 इयर फ्ल्याट 1 बाई ब्ल्याक मोल छ भने बेस्ट भने एक्सिडेन्ट बायोप्सी निकालेर खानु इन्वाल लिम्फोड इन्लार्जमेन्ट सिमिन म्यालिग्नेन्ट मेलानोमा अफ द फुट के भन्छ लिम्फेटिक्स रिस्क फ्याक्टरमा अल अफ द फलोइङ ट्रु फ्याक्टर म्यालिग्नेन्ट एक्सेस एचआइभी एफपिभी भनेको के भन्छ युजर स्क्वामस एक्सपोजर युभी भइहाल्छ फ्यामिली हिस्ट्री भइहाल्छ जाइन्ट निभसहरूले भइहाल्छ होइन एचआइभी 45 साइटोकेराटिन भन्ने चाहिँ स्क्वामस हो भाइमेन्टिन पनि छ इम्युनोथेरापी इज इफेक्टिभ इन द म्यालिग्नेन्ट मेलानोमा मेलिनालाई के भन्छ इम्युन पनि चाहिन्छ इम्युनिटी चाहिन्छ अब पिगमेन्ट एलिजेन्स सस्पिसियस अफ द म्यालिग्नेन्ट melanoma of size 1 cm with ulceration features of what the next excellent biopsy 1 to 2 mm margin.